दर्शकबिन यहाँहरुलाई नमस्कार। अनपढ गवार सरकारी चागिलमा पढे लेखेका युवा हुँ विदेशको खाडीमा भन्ने मूल नाराका साथमा मधेस प्रदेश वीरगंज महानगरपालिकाका स्थानीय युवाहरू निकै आक्रोशका साथमा आन्दोलनमा उत्रिएका छन्। उक्त आन्दोलनको प्रमुख उद्देश्य रहेको थियो वीरगंज महानगरपालिकाले मिति 2079/10/25 गते कम्प्युटर अपरेटरको लागि भ्याकेन्सी खोलेको थियो। उक्त भ्याकेन्सीमा स्थानीय युवाहरूले निकै मेहनतका साथमा दरखास्त हालेका थिए। दरखास्त हालिसके पश्चात लिखित परीक्षा समेत भइसकेको हुँदा मिति 2080/4/15 गते वीरगंज महानगरपालिकाको प्रमुख स्तरीय निर्णय अनुसार उक्त सूचनालाई रद्द गरेको छ। महानगरपालिकाले गरेको यो गैर जिम्मेवारी ढंगले गरेको यो निर्णयप्रति स्थानीय युवाहरू निकै आक्रोशका साथमा आन्दोलनमा उत्रेका छन् र उनीहरूको विशेष माग रहेको थियो, हामीले यति समयसम्म मेहनत गर्यौँ, हाम्रो मेहनत पानीमा महानगरले पुर्यायो। यस विषयमा थप जानकारीको लागि स्थलगत रिपोर्टिङको लागि स्थानीय व्यक्ति एकजना युवक भिडियोको साथमा तपाईँहरू दिनुभएको छ र उहाँहरूले चाहिँ विशेष गरी के को विषयमा आन्दोलन गर्नुभएको छ भने वीरगंज महानगरपालिकाले 2079/10/25 एउटा भ्याकेन्सी खोलेको थियो जसमा 33 सिट थियो कम्प्युटर अपरेटरको। तर त्यो भ्याकेन्सीमा लगभग 500 भन्दा बढी विद्यार्थीहरूले चाहिँ फर्म अप्लाई गरेको थियो र इक्जाम पनि भयो। तर इक्जाम भइसके पश्चात कार्यालयको बैठक अनुसार 2000 त्यो बैठक चाहिँ 2080/4/15 चाहिँ बसेको निर्णय अनुसार भएको निर्णय अनुसार चाहिँ खारिज भयो। तर गएको शुक्रबार चाहिँ हामीलाई चाहिँ नगरपालिकाबाट सूचना प्राप्त भएको छ कि एकाएक बिना कुनै कारणको यो भ्याकेन्सी रद्द गरिएको छ भनेर। तर यहाँ चाहिँ अब विद्यार्थीहरू कहाँ जाने, सरकार कहाँ जाने हो भने सरकारले चाहिँ एउटै कुरा हामीलाई दिन्छ, सरकारले विद्यार्थीलाई के दियो भने नारामा छ पासपोर्ट र भिसा। अब आजको समयमा एउटा कम्प्युटर अपरेटरको भ्याकेन्सीको तयारी गर्नको लागि कम्तीमा एउटा गरिब किसानको छोराले 80,000-90,000 चाहिँ तिर्नुपर्ने हुन्छ अनि एउटा आशा राखेको हुन्छ कि अब कतै जागिर पाउँछ कि भनेर। तर यहाँ चाहिँ एकदम चाहिँ खेलवाड भइराखेको छ र यस विषयमा चाहिँ आज हाम्रो यहाँ केही विद्यार्थीहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरूसँग म चाहिँ केही प्रश्नहरू सोध्न चाहन्छु। तपाईँको नाम? मेरो नाम अमित चौहान हो। हालै यहाँ 2 सालदेखि कम्प्युटर अपरेटरको तयारी गरिरहेछु। अहिले भर्खर हामी नगरपालिकामा भ्याकेन्सी खोलेको थियो कम्प्युटर अपरेटरको, त्यसमा हामीले फर्म भर्यो, इक्जाम पनि दियो। अब स्वीकृत अब यसरी यस्तो हालत भइहाल्यो कि रिजल्ट नआउनुभन्दा पहिला नै के भयो कि हाम्रो इक्जामै रद्द भइसक्यो, जसको कारण हामीले गरेको सबै मेहनत नै बर्बाद भइसक्यो। अब यसको जिम्मेवारी कसले लिन्छ म केही भन्न अनि खोज्न चाहन्छु। तपाईँले चाहिँ यो कम्प्युटर अपरेटरको तयारी गर्दै गर्दाखेरि चाहिँ कस्तो दुःखहरू चाहिँ सामना गर्नु परेको छ, तपाईँको फ्यामिलीको अवस्थाले चाहिँ के तपाईँ एकदम चाहिँ पूर्ण रूपले कम्प्युटर अपरेटर तयारी गर्न पाउनुभयो? तपाईँसँग पैसा थियो थिएन भने चाहिँ तपाईँले कसरी कम्प्युटर अपरेटरको तयारी गर्नुभयो त तपाईँले? सर यदि भन्ने हो भने म एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु, हाम्रो त्यति अवस्था पनि मजबुत छैन कि हाम्रो ठुल्ठुलो ठाउँमा गएर पढ्ने अनि त्यहाँ तयारी गर्ने। त्यही पनि जसरी भए पनि हाम्रो बुवा आमाले मेहनत गरेर पठाएको पैसाबाट हामी वीरगंजमा बसोबास गऱ्यो, यहाँ बसेर इन्स्टिट्युटमा पनि पैसा तिर्यो, कोठा भाडा तिर्यो, सँगसँगै यहाँ महँगो महँगो खानेकुराहरू खायो। 3 सालदेखि त्यस्तै तयारी गर्दा गर्दै भ्याकेन्सी खुल्यो, त्यसपछि हामीले फर्म पनि अप्लाई गऱ्यो, फर्म अप्लाई गरेपछि अब हाम्रो फर्म पनि रद्द भएको छ, जसको कारण हामीले जति पनि पैसा लगाएको छ सबै पैसा पानीमा खेलिहालेको जस्तै भइसक्यो। यहाँ चाहिँ हामीले सुने अनुसार चाहिँ कम्प्युटर अपरेटर पदमा केही इन्डियन व्यक्तिहरू पनि अहिले कार्यरत हुनुहुन्छ, यदि उहाँहरूको कागजातहरू चाहिँ सोधपुछ त्यो खोज्नु पर्यो भने चाहिँ प्रायः चाहिँ त्यहाँ इन्डियनहरू राखेको कुराहरू छ र आफन्तहरू राखेको कुराहरू छ। यदि उहाँ विद्यार्थीहरूको भनाइ छ यदि आफन्तलाई नै राख्नु थियो भने किन भ्याकेन्सी खोल्नु पर्यो, बिना भ्याकेन्सी खोलिकन पनि त आफन्तलाई राख्न सक्नुहुन्थ्यो। तर आज विद्यार्थीले चाहिँ 500 शुल्क तिरेर
सात महिना कुरेर कि अब रिजल्ट आउला अब जागिर गर्न पाउँछु कि भन्ने उद्देश्य साथ बसेका थिए। तर एकाएक यो रद्द भएको कारणले गर्दा उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ। म उहाँहरूसँग अर्को प्रश्न सोध्न चाहन्छु, यो आन्दोलनमा तपाईँहरू उत्रिनु भएको छ तर अहिलेसम्म बिरगजलाई गुन्डागर्दीको राज्य भनेर पनि चिनिन्छ, भोलिको दिनमा तपाईँहरूलाई कसैले डरायो धम्कायो यो आन्दोलन नगर भनेर प्रश्न गर्यो धम्कायो भने यसमा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? हामीले त आन्दोलनमा उत्रेछौँ भने हामी त छाडिदिने सर, किनभने हामीले त्यति मेहनत गरेर पढाइ गऱ्यो कम्प्युटर अपरेटरको, अनि फर्म भर्दाखेरि विज्ञापन खुल्यो, विज्ञापन खुलिसकेपछि फर्म भर्यो, इक्जाम पनि दियो, अनि रिजल्टको वेटिङमा 4-5 महिना लागिसक्यो, अनि अहिलेसम्म रिजल्ट आएन। त्यसपछि कुद्दा कुद्दै आज आइरहेछ न्युज कि विज्ञापन नै बन्द भयो। यसको कारण हामी त छाडिदिने सर, हामी त नेहजीसँग सोध्न चाहन्छौँ।